Hello. I hope this video will see you very active, well, and fresh. In today's video, I'm going to talk about making suggestion. And in the first slide, I have inserted some pictures. In the first picture, we can see a girl advising another girl. In this way, here is individual suggestion or group suggestion. You can see in these different pictures and different postures. You know. Okay, I always believe that the best thing a human being can do is learning. I don't mean only learning language, learning something else. But it is proved that learning a language makes someone's mind very active and fresh. That's why always we have to learn language, English language or other languages, to make our mind active, fresh. Okay? Now, in the second, what's given here? Language tips. To make suggestion or advice, ADVIC, advice, we can use different structures. अब एउटा कुरा बुझ्नु पर्यो, हामीले जीवनमा सल्लाह त दिइरहेका हुन्छौं। यो सल्लाह दिनको लागि, इंग्लिशमा सल्लाह दिनको लागि राइट तरिकाहरू के हुन् त? कम्तीमा पनि यहाँ धेरै तरिकाहरू छन्। ती मध्ये 2-3 वटा जानियो भने त काम चलिहाल्छ। त्यसकारण म यो सबै तरिकाहरूको यहाँ छलफल गर्छु आज। है, तपाईले हेर्नुहोस् त, एउटा राम्रो तरिका छ कसैलाई केही सल्लाह दिनको लागि। त्यो तरिका हो, इफ आई वेयर यु, आइड प्लस V1। इफ आई वेयर यु, यदि म तपाई भएको भए, यदि म तिमी भएको भए, आइड प्लस V1, म यसो गर्ने थिएँ। अब यसमा कुरा बुझ्नुभयो? कसैले भन्यो मेरो अफिस एकदम ठीक छ, जब राम्रो छ, स्यालेरी ठीक छ, तर म बस ढिलो भएकोले, गाडी ढिलो पाइने भएकोले सधैँ मलाई गाली गर्छ, सायद मलाई निकाल्छ होला भन्दै साथीले भन्यो। अब त्यो साथीलाई सल्लाह दिने कसरी इंग्लिशमा? इफ आई वेयर यु, यदि म तिमी भएको भए, आइड शिफ्ट द रूम, कोठा सार्ने थिएँ। आइड बाई अ स्कुटर, म एउटा स्कुटर किन्ने थिएँ। यसरी सल्लाह दिन सकिन्छ। र सल्लाह दिने यो आइड पछाडि V1 मात्रै लाग्छ। जस्तो साथीले I am not quite well nowadays, I have different problems, I don't know what happened to me, मलाई थाहा छैन मलाई के भयो हो, विभिन्न समस्याहरू भइरहेछ भन्यो। अब तपाईले सल्लाह दिनु पर्यो। इफ आई वेयर यु, यदि म तिमी भएको भए, आइड गो टु हस्पिटल एन्ड सी द डक्टर, म अस्पताल गएर डाक्टरलाई भेट्ने थिएँ। यति भनेपछि उले के बुझ्छ भने, ए अस्पताल जानु ठीक हुने रहेछ, उले पनि म तिमी भएको भए अस्पताल जाने थिए भन्दैछ नि त। यसमा मात्र होइन, अरूमा धेरैमा यही प्रयोग गरे पनि हुन्छ। यति एउटा जाने पनि हुन्छ। इफ आई वेयर यु, आइड प्लस V1। कसैले भन्यो आई एम नट गुड एट इंग्लिश, माई बोस अलवेज कम्प्लेन्स माई इंग्लिश, सधैँ मेरो इंग्लिशलाई कम्प्लेन गर्छ। के गर्ने भन्यो भने सल्लाह दिनु पर्यो। इफ आई वेयर यु, आइड जोइन इंग्लिश ल्याङ्ग्वेज क्लास, म इंग्लिश ल्याङ्ग्वेज क्लासमा भर्ना हुने थिएँ।
I'd join English language class. यस्तै गरी तपाईले पनि विभिन्न सजेक्सन्सहरू अथवा एडभाइस गर्न सक्नुहुन्छ कसैलाई. दोस्रो तरिका, हाउ अबाउट verb plus ing. यो हाउ अबाउट verb plus ing भनेको पनि सल्लाह दिने स्ट्रक्चर हो. यसबाट के हुन्छ भने योबाट के दिन सकिन्छ, जस्तै what about ing, what about buying a bike, बाइक किने कसो होला त, what about shifting your room near the office, near the company, कम्पनीको छेउछाउमा कोठा सारे पनि कसो होला त. यो एउटा सल्लाह दिने तरिका हो. अर्को छ why don't you plus डट डट छ. यो डट डटमा पनि भिवा नै आउँछ. जस्तो अघिको साथीको समस्या, my English is not good, my boss always complains my English, my speaking skills भन्न थाल्यो. सल्लाह त दिनु पर्यो. त्यस बेला तपाईले ओके, why don't you join English language class, किन इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर्दैनौ त, इङ्ग्लिस ल्याङ्ग्वेज क्लास जोइन गर न. why don't you improve your English, किन इङ्ग्लिस इम्प्रुभ गर्दैनौ त. अब कसैले भन्यो my job or my boss doesn't pay regularly, राम्ररी तिर्दैन, समयमा पैसा दिँदैन भन्यो भने सल्लाह दिनु पर्यो नि. why don't you change your job, why don't you search for a new job, किन नयाँ जागिर नखोज्नु त, नयाँ जागिर खोज न. त्यतापट्टि गयो. यो अर्को तरिका भयो. अर्को तरिका you'd better plus v1, यो v1 नै हो. you'd better plus v1, you'd really better plus v1. अब एउटा साथीले भन्यो उसले चाहिँ मलाई एउटा राम्रो जब पाएको छु तर कम्प्युटर नलेज छैन, त्यो जबमा जाऊ भने पनि फेरि कम्प्युटर नलेज छैन रहेछ भन्ने थाहा पाउँछ होला भन्यो. साथीसँग मागिन्छ सल्लाह, त्यसकारण जे पनि भनिन्छ है साथीलाई. अब तपाईले साथीलाई सल्लाह दिँदा यो स्ट्रक्चर युज गर्नु पर्यो भने you'd really better join computer class first, you'd really better join computer class first. तिमीले पहिला कम्प्युटर क्लास जोइन हुनु अत्यन्तै राम्रो होला है. you'd really better, एकदमै you'd really better join English language class or computer class. यसरी बढाउन सक्यो. अनि त्यसैलाई तपाईले कहिलेकाहीँ यसरी लामो गरी भन्न पनि सिक्ने. it might be a good idea to join English language class. English language class जोइन गर्यो भने राम्रो हुन्छ होला है. might be ले त हुन्छ कि, English language class जोइन गरे पो राम्रो हुन्छ कि. it might be a good idea to join English language class. अब कहिलेकाहीँ यसरी डाइरेक्टली भन्न पनि सकिन्छ. my advice would be to shift your room, to buy a scooter, to join English language class, to learn computer first. Another way, I would strongly advise you to plus v1, फेरि v1 नै लाग्छ. I would strongly advise you to join English language class. Okay, up to now, what did you learn?
अबदेखि कसैलाई सल्लाह दिनु पर्यो भने म सल्लाह दिन सक्छु, किनभने मसँग धेरै तरिकाहरू छन्। कसैलाई तिमीले इङ्ग्लिस ल्याङ्ग्वेज जोइन गर्नुपर्छ भन्नु पर्यो भने म धेरै तरिकाले भन्छु। ल, तपाईले अंग्रेजी भाषा जोइन गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरालाई सल्लाह दिँदाखेरि म त्यसैलाई सबैमा लगाएर हेर्छु है। If I were you, I'd join English language class. What about joining English language class? Why don't you join English language class? You'd really better join English language class. It might be a good idea to join English language class. My advice would be to join English language class. I would strongly advise you to join English language class. Okay. Now let's see second one. Second language tip. अर्कै विषयमा छ। To show disagreement with people. कसैलाई हामी अग्री गर्छौं, कसैलाई डिसअग्री गर्छौं, कसैले भनेको कुरा असहमत हुन्छौं, कसैले भनेको कुरामा सहमत हुन्छौं। असहमत हुनु पर्यो भने सधैँभरि नो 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 भनेर मात्रै हुँदैन। तरिकाहरू राम्रो राम्रो सिस्टमेटिक तरिकाहरू सिक्ने हो। यो सेकेन्ड ल्याङ्ग्वेज भएपछि त सिकेरै जान्ने हुन्छ, सिक्ने नै हो। त्यसकारण कसैसँग असहमत हुनु पर्यो भने कसरी बोल्नु पर्ने रहेछ इङ्ग्लिसमा। I'm not sure about that. खै मलाई त्यस्तो लाग्दैन भन्दियो भने पनि यसले मसँग सहमत भएन जस्तो लाग्छ उसलाई। You could be right but ... खै तपाईले भने त ठिकै होला तर यसो हो कुरा चाहिँ यो पनि असहमतै भएको हो। That's an interesting. त्यो त एकदम राम्रो, but that's an interesting, but what you say after that? But and ... That's an interesting, but अथवा नो भन्नु भन्दा त I'm afraid I don't agree. माफ गर्नु होला म सहमत हुन सक्दिन। I'm afraid I don't agree. Next, that's an interesting idea but त्यो त एकदम राम्रो कुरा हो तर यसो छ है भनेपछि त डिसअग्री भयो, असहमत भयो। अब एकदमै असहमत हुने खालको कुरा नै गर्यो भने रबिश, ननसेन्स, ननसेन्स, वयात भनेको, ननसेन्स भनेको वयात भनेको। Actually as a matter of fact I think, तर वास्तवमा भन्नुपर्दा मलाई चाहिँ यस्तो लाग्छ है। तपाईले भनि त हाल्नुभयो यो डिसअग्री गर्ने तरिकाहरू हुन्। तपाईलाई कसैले केही कुरा भन्यो त्यसमा तपाईलाई चित्त बुझेन भने I'm not sure about that भने पनि हुन्छ। You could be right but भनेर आफ्नो कुरा राखे पनि हुन्छ। That's an interesting idea but आफ्नो कुरा I'm afraid I don't agree. माफ गर्नु होला म सहमत हुन सक्दिन। That's an interesting idea but or rubbish, nonsense, nonsense, nonsense. ओके, त्यसले पनि तपाईले डिसअग्री गरेको भन्ने बुझ्नुहुन्छ। Actually as a matter of fact I think ... यसले पनि डिसअग्री नै गरेको बुझाउँछ। ओके, कुनै कुरामा तपाई असहमत हुँदा यसरी भन्नुपर्छ है। नाउ 3 अर्को ल्याङ्ग्वेज फंक्सन हो, त्योसँग यो रिलेटेड छैन।
टु आस्क फर इन्फर्मेसन सपिङ। सपिङमा विभिन्न कुराहरू सोध्ने ल्याङ्ग्वेज टिप्सहरू के हुन् त? हैन, कहिले के सोध्नु पर्यो, कहिले के सोध्नु पर्यो, त्यस बेला यस्तो ल्याङ्ग्वेज टिप्सहरू प्रयोग गर्न सकिन्छ। डु यु ह्याभ दिस इन अ स्मलर साइज? तपाईसँग यो अलि सानो साइजको छैन? छ भनेर सोधेको, सरी छ भनेर सोधेको। डु यु ह्याभ दिस भनेको कुनै ज्याकेट स्याकेट के किन्दै हुनुहुन्छ त्यही देखाएर हो। डु यु ह्याभ दिस इन अ लार्जर साइज? अलिक ठुलो साइज छ? डज दिस कम इन एनी अदर कलर्स? यो अरू कलरमा पनि आउँछ? तपाईले मलाई ब्राउन देखाउनु भयो, अरू कलरमा पनि आउँछ कि आउँदैन? डज दिस कम इन एनी अदर कलर्स? अरू कलरमा पनि आउँछ? सपोज तपाई ज्याकेट किन्दै हुनुहुन्छ भने कसरी भन्नु पर्यो? डज दिस ज्याकेट कम इन एनी अदर कलर्स? यो ज्याकेट अरू कलरमा पनि आउँछ? Can I bring this back if it doesn't fit? यो मलाई ठीक भएन अथवा भाइको लागि किन्या हो, उलाई ठीक भएन भने फिर्ता लिएर आउन सक्छु कि सक्दिन? Can I bring this back if it doesn't fit? ठीक भएन भने फिर्ता ल्याउन सक्छु कि सक्दिन? सक्छु। Can I bring this back if it doesn't fit? Okay. This jacket is too tight. यो ज्याकेट एकदम टाइट भयो। I need a larger size. मलाई त अलि ठुलो साइजको चाहिन्छ। अनि कहिलेकाहीँ सस्तो, अब पैसा कम छ, सेलमा छ कि कुनै सामानहरू सेलमा भए लान्छु भनेर देखाएर, इज दिस अन सेल? यो सेलमा पनि राख्नु भएको छ? इज एनीथिङ अन सेल? अरू केही सेलमा छ तपाईसँग? ज्याकेट बाहेक अरू कुराहरू? ओके। अब दिस शूज आर अ लिटल टाइट। अलि टाइट भयो है, यी जुत्ता अलिक टाइट भयो। डु यु ह्याभ अ बिट लार्जर देन दिस? यो भन्दा अलिकति ठुलो? अ बिट लार्जर देन दिस? यो भन्दा अलिकति ठुलो खालको छैन, ठुलो साइजको छैन भनेर भनेको। ओके, दिज आर ल्याङ्ग्वेज टिप्स। हामी कन्टिन्यू दुईटा लेसन भयो, ल्याङ्ग्वेज टिप्स पढ्दैछौँ। मेकिङ सजेसनमा अब मेकिङ सजेसन्सको ल्याङ्ग्वेज टिप्सहरू धेरैवटा सिक्यो। यी मध्ये एक दुईवटा प्रयोग गर्न जान्ने हुनै पर्छ है, जान्ने हुनै पर्छ। त्यति भयो भने त कसैलाई सजेसन दिनु पर्यो, एडभाइस गर्नु पर्यो भने आनन्दले एडभाइस गर्न सकिन्छ। ओके। एन्ड 2 नम्बरको ल्याङ्ग्वेज फङ्सन, ल्याङ्ग्वेज टिप्स के छ? कसैसँग डिसअग्री हुँदाखेरि असहमत हुनलाई के भन्ने, कसो भन्ने है, त्यो कुरा हो यो। कुनै कुरामा असहमत हुनको लागि तपाईलाई सहमत हुन मन लागेन उसले भनेको कुरामा भने तपाईले ल एउटा भन्नुभयो, यु कुड बी राइट, तपाईले भने ठिकै होला तर बट असहमत हुनुभयो तपाईँ। सपोज तपाईलाई कसैले भन्यो गॉड इज द सोर्स अफ एभ्री क्रिएसन, प्रत्येक सिर्जनाको स्रोत भगवान हो भन्यो। अब तपाईलाई मन परेन यो कुरा, मन परेन भने तपाईले भन्नुहुन्छ आई एम नट स्योर अबाउट दैट, यू कुड बी राइट बट आई डोन्ट थिंक सो। तपाईले भने ठिकै होला तर मलाई त्यस्तो लाग्दैन है। बट आई थिंक द वर्क वी डू इज द मेन थिङ। हामीले गर्ने काम चाहिँ मुख्य कुरा हो, कर्म चाहिँ मुख्य कुरा हो, मलाई त्यस्तो लाग्छ। यु कुड बी राइट, होला।
अथवा तपाईले त्यही कुरा भन्नुभयो द्याट्स एन इन्ट्रेस्टिङ, त्यो मिलेन। अब मानु अर्को म्याटरमा डिसअग्री गर्नुभयो भने तपाईले यिनीहरू मध्ये एउटा सिक्नु पर्यो कुनै पनि। र लास्टमा छ टु आस्क फर इन्फर्मेसन स्पेसल्ली इन सपिङ। सपिङमा यी कुराहरू गर्न सकिन्छ। र सपिङको अर्को एउटा छुट्टै भिडियो अपलोड भइसकेको छ, त्यसबाट डिटेल बुझ्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ ल्याङ्ग्वेज टिप्स भनेर दिएको हो। यस्तै टिप्सहरू प्रत्येक कुरामा जान्दै गइयो भने सल्लाह दिनको लागि 2टा तयारी गरियो। ल डिसअग्री गर्नु पर्यो भने 1-2वटा तयारी गरियो। अनि यस्तै गरेर प्रत्येक फङ्सनको 1-2वटा टिप्सहरू राम्ररी जान्दै गइयो भने त इङ्ग्लिस बोल्न जान्ने हुन्छ, लेख्न जान्ने हुन्छ, अरूले बोलेको बुझ्न जान्ने हुन्छ। 3-4वटा कुरा हुनुपर्छ यसमा। अरूले बोलेको बुझ्ने हुन्छ नि, बोल्ने भइएन भने नि पहिला अरूले बोलेको बुझ्ने भयो भने नि एउटा काम भयो, पढ्दा बुझ्ने भयो भने अर्को काम भयो। सधैँभरि मलाई बोल्न आएन त 2टा भिडियो हेरे त्यस्तोले हुँदैन। पेशन्स, धैर्यता चाहियो। अर्को कुरा भनेको चाहिँ विभिन्न हिसाबले विकास भइराखेको हुन्छ नि, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ, 4 स्किल्स मध्ये कुनै न कुनै स्किल्सको प्रत्येक भिडियो हेरे पछि विकास भइराखेको हुन्छ र आफूलाई तयारी गर्नु पर्यो। यसो गर्दै गयो भने अवश्य पनि जान्ने हुन्छ। इट्स स्योर, 100% sure, you know. We can speak, we can read, write, listen properly. English is easier than other languages. हाम्रो भाषा नेपाली भाषा भन्दा सजिलो भाषा हुन्छ इङ्ग्लिस। Okay? Now, please don't forget to subscribe this video, share it to your friends, like, dislike, or comment. Or you can visit www.youtube.com/c/thebestpreparation to see all videos together. Thank you.